आज हामी निश्चयता लिनुपर्छ, परमेश्वरको वचनमाथि निश्चयता लिनुपर्छ, हामीले राखेको विश्वासमाथि निश्चयता लिनुपर्छ भन्ने विषयमा हेर्न गइरहेको छौँ। हाम्रो बाइबलले चाहिँ परमेश्वरको बारेमा बताएको छ। अनि बाइबलमा प्रशस्त विश्वास गर्नेहरूको विश्वासको बारेमा बताइएको छ। अनि विश्वास चाहिँ भरोसा हो भनेर हामीले बाइबलमा सिकेको छौँ। विश्वास भनेको चाहिँ भरोसा। जस्तो हामी कुर्सीमा गएर थचक्क बस्छौँ, बस्नुभन्दा अगाडि कुर्सीले हामीलाई थाम्छ कि थाम्दैन, वा कुर्सीसँगै लडिने पो हो कि भनेर जाँचबुझ गर्दैनौँ। त्यसै कुरालाई भरोसा भनिएको हो। बाइबल प्रशस्त प्रतिज्ञाहरूले भरिएको छ। अनि त्यो प्रतिज्ञाहरू कसरी हुन आउँछ भन्ने कुराहरूको उदाहरणहरू पनि बाइबलमा इतिहासमा भएका घटनाहरूद्वारा, इस्राएली जातिहरूसँग घटेको घटनाहरूद्वारा, त्यसपछि आउने विश्वासमा आउने पृथ्वीका जाति जातिका मानिसहरूलाई सम्झिन बुझ्न सजिलो होस् भनेर ती घटनाहरू पनि दिएको छ। हामीलाई थाहा छ हिब्रू 11 अध्यायको 1 पदतिर के लेखेको छ, हामीले बुझेको छौँ। त्यहाँ विश्वासको बारेमा एउटा सूत्र दिएको छ। त्यो चाहिँ वैज्ञानिक सूत्र हो है। विश्वास केलाई भनिन्छ, विश्वास भन्नाले हामीले के बुझ्नु पर्छ, अनि विश्वास कसरी हुनु आउँछ भन्ने कुरा त्यहाँ दिएको छ। त्यहाँ लेखिएको छ, आशा राखेका कुरामाथि निश्चयता। हामीले के आशा राखेको छौँ त्यो हुन्छ भनेर हामीले निश्चयता लिनु पर्यो। अनि विश्वासको अर्को भाग के छ, नदेखेका कुरामाथि भरोसा। विश्वास भनेको तपाईले आशा राख्नु भएको कुरा, तपाईलाई खाँचो परेको कुरा, चाहिएको कुरा पाउँछु हुन्छ भन्ने तपाईको हृदयको आशा। विश्वास भनेको एउटा आशा हो। तपाईको हृदयमा कुनै कुरा हुन्छ भन्ने आशा छ कि छैन, त्यो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ आशा राखेको कुरामाथिको निश्चयता, पक्का हुन्छ भन्ने तपाईको विचार, भावना, भरोसा, तपाईको सोच विचार। अनि तपाईको सोच विचार चाहिँ, तपाईको कल्पना चाहिँ तपाईले बोल्ने कुराहरूमा पनि प्रकट हुन्छ। अनि नदेखेको कुरामाथि भरोसा। अहिले अन्त्यको समयमा हामी बाँचिरहेका विश्वासीहरू हौं। हाम्रो सामुन्ने 3वटा संकष्टहरू छ। एउटा संकष्ट के छ, महामारी। अन्धकारको रूढी चलिरहेछ। महामारीले हामी सबै सताइरहेको छौं। पृथ्वीभरिका मानिसहरू यो महामारीमा दुःख पाइरहेछन्, तालाबन्दी भोगिरहेछन्, लकडाउन भोगिरहेछन्। महामारी र रोगहरू फैलिँदै गइरहेछ। सायद यो भन्दा पछि पनि अरू महामारी र रोगहरू आउँछन्। अनि अर्को, यो पहिलो संकष्ट हो। अर्को संकष्ट के हो, प्राकृतिक विपत्तिहरू। भूकम्प, बाढी पहिरो, आकाशबाट ताराहरू खस्ने, ग्रहहरू खस्ने, भूमण्डलीय तापमान वृद्धि भएर जाने, अतिवृष्टि हुने, हावा हुन्डुरीहरू आउने, चक्रवात वायु चल्ने, यो सबै प्राकृतिक विपत्तिहरू हुन्। अनि अहिले त सानो सानो असिना खसिरहेछ।
तर यो असिनाको आकार र तौल बढ्दै गएर बाइबलले भन्छ 40 केजीसम्मको असिनाहरू पृथ्वीमाथि खस्छ। यो सबै प्राकृतिक विपत्तिहरू। अनि हाम्रो सरोकार के छ? यो विपत्तिहरूबाट कसरी बच्ने भन्ने हाम्रो सरोकार हो। यो विपत्तिहरूबाट हामी बाँच्छौँ भन्ने कुरामा हाम्रो आशा हुनु पर्यो। अनि हामीले राखेको आशा पुरा हुन्छ भन्ने ढुक्क हाम्रो मन हुनु पर्यो, विचार हुनु पर्यो। अनि हामीले आशा राखेको र निश्चय हुन आउँछ भनेको कुरा चाहिँ के छ? हामीले देखेको छैनौँ। अनि त्यो चाहिँ फेरि तपाईले मनमा आशा राखेको कुरा हुन आएको देख्नु भएको छ त? देखेको छैनौ नि। अनि विश्वासलाई के भनेको छ? त्यही नदेखेको कुरामाथि भरोसा। यो विश्वास हो। यी कुराहरू मिलेर विश्वास बन्छ। अनि यो चाहिँ विज्ञान हो। यो एउटा सूत्र हो। विश्वास भन्ने बित्तिकै विश्वासभित्र हुन आउने यी कुराहरूलाई, यी बुँदाहरूलाई, यो पक्षहरूलाई हामीले बिर्सिनु हुँदैन। तपाईलाई जे कुराको खाँचो छ त्यो कुरा तपाईको निम्ति हुन्छ भन्ने आशा छ कि छैन? यसो छातीमा हात राखेर विचार गर्नुहोस्। मैले आशा चाहिँ राखेको छ कि छैन? तपाईले हृदयमा आशा राख्नु भएको छैन भने तपाईले त्यो कुराको निम्ति विश्वास गर्नु भएको छैन भनेर एक नम्बरमै बुझिहाल्यो। आशा त राखेको छ, देख्या छैन भएको हो। नदेखेको कुरामा भरोसा राख्नु नै विश्वासको अर्को भाग हो यहाँ फेरि, हो कि? अनि निश्चयता लिनु अर्को भाग हो। यो सबै कुरा मिलेर विश्वास हुन्छ। विश्वास भन्ने बित्तिकै यो कुरा तपाईले केलाई हेर्नु? यी कुरामा म कहाँ छु, त्यो नै विश्वास। त्यसकारण अहिले हामी यो अन्त्यको समयमा बाँचिरहेको हुनाले परमेश्वरको सुरक्षा पाउन, अन्त्यको समयमा चल्ने विपत्तिहरूबाट बच्न हामीलाई यो कुराको खाँचो छ। यो विश्वासको खाँचो छ। यो भनेको येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने विश्वास होइन। यो त हामी सबैलाई थाहा छ। हामीलाई चाहिएको विश्वास चाहिँ यी कुराको निम्ति हो। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने त प्रश्नै छैन। हामीलाई हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। तर यो विश्वासको कुरा होइन। यहाँ त अन्त्यको समयमा हुने सङ्कष्टहरूबाट तपाईँ आफै बाँच्नु, तपाईको परिवार सुरक्षित हुनु, तपाईको आफन्तजनहरू सुरक्षित हुनु चाहिने कुराको विश्वास चाहिँ हामी यहाँ पुरा गरिरहेको छ। तपाईको टाउको धेरै चिलायो अनि त्यहाँ चायाहरू बढ्यो भने के कुराको खाँचो पर्छ? राम्रो सेम्पूको, साबुनको खाँचो पर्छ। धेरै पटक नुहाउनु पर्ने कुराको खाँचो पर्छ, होइन? त्यसको सट्टा हामी अर्को कुनै कुरा, राम्रो कपडाहरू लाउँदै हिँड्छौँ, महँगो महँगो तेलहरू, सेन्टहरू लाउँदै हिँड्छौँ भने टाउको चाया हटेर जान्छ त? हट्दैन। त्यस्तै हामीलाई यो अन्त्यको समयमा चलिरहेको सङ्कष्टहरूमाथिको हाम्रो डर, त्रास हाम्रो हृदयबाट हटाउनु छ। त्यहाँ हाम्रो र हाम्रो परिवारको सुरक्षा छ भन्ने कुरा हामीले लिनु पर्यो। त्यसको निम्ति यही कुरामाथि हामीलाई विश्वास निर्माण गर्नुपर्छ। अब अन्त्यको समयमा हाम्रो अगाडि देखा परेको एउटा सङ्कष्ट छ, त्यो विश्वयुद्ध। निश्चय नै विश्वयुद्ध हुन्छ। यो विश्वयुद्धको कारण धेरै ध्वंस हुने, नाश हुने, गोला बारुद, सायद रासायनिक हतियारहरू पड्किने, मानिसहरूको स्वास्थ्यमा, शरीरमा ठुलो क्षति पुग्ने, संरचनाहरू भत्किने, हाम्रो टाउको माथि बमहरू हुनुहुनाउँदै कुद्ने
रकेटहरू कुद्ने यो निश्चय नै हुन आउँछ। तर यो समयमा हामीलाई परमेश्वरको सुरक्षा चाहिएको छ। पहिले हामीले लिनुपर्ने निश्चयता भनेको यो तीनवटा कुराको निम्ति: महामारीहरूबाट सुरक्षित हुनु, प्राकृतिक विपत्तिहरूबाट सुरक्षित हुनु, यो विश्व युद्धमा बाट उत्पन्न हुने खतरा, जोखिम, अनिकाल, भोकमरी, नाश, ध्वंसबाट बचाइनु, हामीलाई यो निश्चयताको खाँचो छ, हो कि? अनि यो निश्चयता हामीले बढाउनु पर्छ। यो निश्चयता बढाउने कुरा चाहिँ नदेखेको कुरामा भरोसा राख्ने कुरा चाहिँ तपाईको हृदयसँग सम्बन्धित कुरा हो। सरकारसँग भएको सेना, सरकारसँग भएको धन सम्पत्ति, सरकारसँग भएको हात हतियारहरू, तपाईसँग भएको सम्पत्ति, तपाईसँग भएको बलियो र ठुलो घर, यी कुराहरू सँग यो कुरा सरकार छैन। यो विश्वास र निश्चयता बढाउन चाहिँ तपाईको हृदयसँग सरकार राख्दछ। पहिलो कोरिन्थी 13 अध्यायको 13 पदमा के लेखेको छ? परमेश्वरको हृदय तपाईं र मलाई दिएको कुरा लेखेको छ। त्यहाँ के छ भन्दा परमेश्वरको हृदय चाहिँ के हो? विश्वास, आशा र प्रेम हो। तपाईको हृदय परमेश्वरको हृदय हो। तपाईको हृदयले परमेश्वरले भन्नुभएको वचनहरूमा विश्वास राख्नुपर्छ, आशा राख्नुपर्छ। परमेश्वरको वचनलाई हामीले प्रेम गर्नुपर्छ। हामीले वचन पढ्यौं, तर त्यो वचन माथि हाम्रो हृदयमा, हाम्रो समझमा, मस्तिष्क समझमा त्यो कुरालाई हाम्रो समझले, हाम्रो हृदयले पक्रेन भने के हो? येशू परमेश्वर हुनुहुन्छ भन्ने विश्वास त छ, हामी मरेपछि स्वर्ग लगिनेछौँ भन्ने विश्वास त छ, अनि लगिन्छौँ पनि, त्यो कुरा हुन्छ पनि। तर हाम्रो संसारमा युद्ध भइरहेको बेला, हात हतियारहरू हाम्रो टाउको माथि कुदिरहेको बेला, हाम्रो घरको पाखो बमले छेडेर कुदिरहेको बेला हामी बचाइन्छौँ भन्ने चाहिँ हामीमा हुँदैन। हाम्रो हृदयले, समझले के भन्छ? जेसुकै होस्, मरे पनि मरियोस्, जे होस् स्वर्ग त गइन्छ भन्ने कुरालाई लिइरहेको हुन्छ। अनि हामी पनि साँच्चै नै मर्छौँ अनि हामी स्वर्ग चाहिँ जान्छौँ। यहाँ हामीलाई चाहिएको निश्चयता त्यो होइन। मरेपछि स्वर्ग जाने त छँदैछ, तर यो निश्चयता चाहिँ के को लागि चाहियो? अहिले हामी पृथ्वीमा बाँचिरहन, सङ्कष्टहरूबाट उम्कन, महामारीबाट, अन्धकारको रूढीबाट संक्रमित नहुन पो हामीलाई निश्चयता चाहिएको छ। मरेपछि स्वर्ग जाने त किन चाहिएको छ? त्यो त यसै छ, त्यसै छ। त्यसकारणले त्यसको कुरा गरे होइन। अनि पहिलो कोरिन्थी 13:13 मा दिएको परमेश्वरको हृदय चाहिँ के हो? हामीलाई खाँचो परेको समयमा परमेश्वरको वचनहरू उठाएर परमेश्वरको सुरक्षा आफ्नो निम्ति भएको पाउनको निम्ति दिया हो कि? म तपाईलाई एउटा घटनातर्फ लैजान्छु। यो घटना चाहिँ गन्तीको पुस्तक 13 अध्याय र 14 अध्यायमा दिएको छ। परमेश्वरले इस्राएलीहरूलाई मिस्र देशको दासत्वबाट निकालेर
प्रतिज्ञा गरिएको देश कनान देश, जो कनान देशको क्षेत्रमा 6 जातिहरू बसोबास गरिरहेका थिए, त्यो कनान देश दिन भनेर 40 वर्षको यात्रा गराएर त्यो कनान देश प्रवेश गर्ने ठाउँ, त्यसको नाम पारान भन्ने थियो, त्यहाँ ल्याइ पुर्याउनु भयो। अब के भयो? त्यो पारान भन्ने ठाउँमा आइसकेपछि परमेश्वरले मोसालाई भन्नुभयो, मोसा हरेक कुलबाट एक जना गुप्तचरहरू छान, कुलको नायके छान र तिनीहरूलाई चाहिँ यो कनान देशको भेट लिन पठा। अर्थात् तिनीहरू चाहिँ गुप्तचर भएर त्यो देश कस्तो रहेछ, त्यहाँका बासिन्दाहरू कस्तो छन्, त्यो देशको सहर कस्तो छ, सरकार कस्तो छ, अनि जमिनहरू खोला नाला कस्तो छ, बाटो घाटो के छ, मानिसहरू कसरी बस्छन्, त्यहाँको चालचलन के छ, खेतीपाती अन्न फलफुलको अवस्था के छ, यी कुराहरू थाहा गर्न परमेश्वरले मोसाद्वारा इस्राएलीहरूको 12 कुलबाट एक जना प्रतिनिधि छानेर त्यो देशमा पठाउनु भयो। अनि तिनीहरू कनान देश गए, हरेक कुलबाट एक जना, जम्मा 12 जना गए। अनि तिनीहरूले कनान देशको त्यो क्षेत्रहरू 40 दिनसम्म घुमे फिरे, त्यहाँको बारेमा सूचना जानकारी लिए। अनि 40 दिन पुगेपछि तिनीहरू फेरि फर्किआए पारान भन्ने ठाउँमा। त्यो पारान चाहिँ एउटा उजाडी स्थान थियो, त्यसको केही क्षेत्रहरू चाहिँ जङ्गल थियो, बुट्यान जङ्गल, ठुलो जङ्गल नभए पनि बुट्यानहरूले, मध्यपूर्वमा नेपालको, भारतको, ब्राजिलको जस्तो ठुलो जङ्गल छैन, तर सानो जङ्गल भए पनि बुट्यान घना जङ्गलहरू छ त्यता। अनि जब तिनीहरूले 40 दिन कनान देशमा भ्रमण गरे, घुमे, त्यहाँको बारेमा सूचना जानकारी लिएर फर्केर आएपछि 12 जना मध्ये 10 जनाले आफ्नो कुलमा, त्यतिखेर इस्राएलीहरूको समूह हुन्थ्यो। अनि तिनीहरू तिरपालमा बस्थे। एउटा कुलको तिरपाल यहाँ हुन्थ्यो भने त्यो कुलको वरिपरि मान्छेहरू त्यहाँ हुन्थे, अर्को कुलको तिरपाल त्यहाँ हुन्थ्यो, तिनीहरू त्यो वरिपरि बस्थे। यसरी 12 कुल वरिपरि 12 ठाउँमा बसेको थिए। अनि हरेक कुलको प्रतिनिधि जब फर्केर आफ्नो ठाउँमा गयो नि, अनि तिनीहरूले के भने इस्राएलीहरूलाई, ओहो त्यहाँका मान्छेहरू त दैत्य जस्तो रहेछन्, तिनको आकार ठुलो ठुलो छ। अनि त्यो देशमा जति पनि सहरहरू छ, त्यो सबै सहरहरू ठुलो र बाक्लो पर्खालले घेरिएको छ। अनि त्यो सहरको अधिकारीहरू, प्रशासकहरू हुँदो रहेछ। अनि त्यो हरेक सहरमा तालिम पाएको, हात हतियार भएका सेनाहरू छन् त्यहाँ, तिनीहरूले त्यो सहरको सुरक्षा गर्ने रहेछन्। अनि त्यहाँ त हामीले नेफिलिमहरू पनि देख्यौं, ठुलो जिउडाल भएको मान्छेहरू, नेफिलिमहरू। नेपालमा पुरानो समयमा नेफिलिमहरू थिए। अहिले पनि तपाईले काहीँ ठुलो ठुलो जिउडाल भएको मान्छेहरू देख्नु भएको छ, देख्नु भएको होला, हो कि? त्यस्ता मान्छेहरू धेरै थिए कनानमा। अनि त्यो देखेर ती मान्छेहरू आएर आफ्नो आफ्नो कुलमा यो कुराहरू बताइदिए। अनि जब त्यो देशको मान्छेहरूको कुराहरू, त्यहाँ कस्तो अवस्था छ, त्यहाँ भएको सेना, त्यहाँ भएको प्रशासकहरू, अधिकारीहरू, एकदम ठुलो सहर, त्यहाँ भएको
माल सामानहरू, तिनको व्यवस्थाहरू, अधिकारीहरू, यो सबै कुरा देखेपछि तिनीहरूको कुरा सुनेर इस्राएलीहरू डराए। तिनीहरूले हरेस खाए। हामीलाई त मूसाले त्यो देशमा गएर आक्रमण गर्नको लागि तयार गरेको छ। अनि ती 10 जना प्रतिनिधिहरूले पनि भने हामी तिनीहरूसँग लड्न सक्दैनौँ, तिनीहरूलाई जित्न सक्दैनौँ। अनि बाहिरी रूपमा र सांसारिक रूपले हेर्दाखेरि यो कुरा साँचो पनि देखिन्थ्यो। किन? इस्राएलीहरू मिस्रबाट निस्केपछि 40 वर्ष उजाड स्थानमा हिँडे। तिनीहरूको लडभिड गर्ने कुनै तालिम प्राप्त सेना पनि थिएन, तिनीहरूसँग हतियार पनि थिएन, तिनीहरूको कोही अधिकारी पनि थिएन, सेनाको नायके पनि थिएन, हलदार मेजर कोही पनि थिएन, लेफ्टिनेन्ट थिएन। तिनले कहिल्यै कुनै पनि शासकीय अधिकारीहरूको मुनि बसेर प्रशासनिक कुराहरू, तरिकाहरू, विधिहरू, व्यवस्थाको कुरा सिकेको पनि थिएनन्। त्यस्तो अवस्थाको मान्छेले कनान देश गएर विभिन्न ठाउँ र क्षेत्रहरू डुलेर त्यहाँको व्यवस्था, त्यहाँको संगठन, त्यहाँको मजबुती, त्यहाँको सेना, त्यहाँका मान्छेहरूको जीवन, त्यहाँको खेतीपाती देखेपछि तिनीहरू हरेस खाए। तिनले आफूलाई के सम्झे? हामी त 40 वर्ष यो उजाड स्थानमा झोली तुम्बा भिरेर लखर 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 हिँडेका मान्छेहरू हौँ। ओहो, यस्तो संगठन भएको देश, यति बलिया मानिसहरू, कसरी हामी लड्न सक्छौँ? हेर, यो मूसाले त हामीलाई मार्नको लागि यो कनान देशमा ल्याएको रहेछ। अब हामी सबै मारिने भयो। हाम्रो श्रीमतीहरू, छोरीहरू तिनीहरूले पक्रेर राख्छन्, हामी जवान मान्छेहरू सबै मारिदिन्छन्, बालबच्चा र बुढाहरूलाई छोड्छन् भनेर तिनले भने, गनगन गरे। यतिसम्म कि तिनीहरू रुए पनि, इस्राएलीहरू रुए पनि आफ्नो आफ्नो पालमा बसेर। तिनीहरूले एउटा कुरा छुटाएका थिए। के कुरा? परमेश्वरले गर्नुभएको आश्चर्य कामहरू तिनले सम्झेनन्। परमेश्वरले मूसाद्वारा तिनीहरूलाई बोल्नु भएको वचनहरू, दिनुभएको प्रतिज्ञाहरू तिनीहरूले भुले। यो चाहिँ तिनीहरूको ठुलो भुल थियो, ठुलो कमजोरी थियो। तिनीहरू सबैको ध्यान केमा गयो? बाहिर देखिएको कुरामा, बाहिर देखिएको कुरामा गयो। तिनीहरूले परमेश्वरमा विश्वास गरेनन्, भरोसा राखेनन्। ती 10 जना प्रतिनिधिहरू आएर सारा इस्राएलीहरूलाई बिथोले। तिनको अविश्वासको कुराले गर्दा तिनीहरू बिथोलिएका थिए। अब यसो हेर्नु हो भने यी 10 जना इस्राएली कुलका अगुवाहरूले किन परमेश्वरलाई सम्झेनन्? अथवा ती सारा इस्राएलीहरूले परमेश्वरको वचनहरू किन सम्झेनन्? तिनलाई त परमेश्वरले उनीहरूको जीवनमा कस्तो काम गर्नुभएको थियो भन्ने पहिला थाहा थियो। परमेश्वरले गर्नुभएको महान शक्तिको कार्यहरू तिनले देखेका थिए, तिनीहरूले भोगेका थिए। अनि परमेश्वरले गर्नुभएको शक्तिको कामबाट तिनीहरू गुज्रिएका पनि थिए। म तपाईलाई केही बताउन चाहन्छु, तिनीहरूले के अनुभव गरेका थिए भन्ने कुरा। हेर्नुस्, इस्राएलीहरू जब मिस्र देशबाट हिँडे, तिनीहरूले जम्मा यात्रा गरेको समय 40 वर्ष हो। जब उनीहरू मिस्र देशबाट हिँडे अनि एक दिनभरि
हिँडेर रात परेपछि तिनीहरू लाल समुद्रमा आइपुगे। तिनीहरू बिहानको उज्यालो हुनुभन्दा अगाडि नै आधा रातमा हिँडेका थिए। दिनभरि हिँडे अनि रात पर्यो, ठुलो रात पर्यो, अनि त्यतिखेर तिनीहरू लाल समुद्रमा आइपुगेका थिए। अनि परमेश्वरले मूसाबाट अचम्म काम गर्नुभएको थियो। मूसाले आफ्नो पटुका निकालेर त्यो लाल समुद्रलाई हिर्काउनु भयो अनि लाल समुद्रको पानी दुई भाग भयो अनि सुक्खा जमिन, बलौटे जमिन निस्क्यो। इस्राएलीहरू त्यहाँबाट हिँडेर गए अनि इस्राएलीहरूलाई खेद्दै आउने मिस्री सेनाहरू पनि त्यो सुक्खा जमिनमा पसे। सेनाहरू, रथहरू, घोडचढीहरू। तर तिनीहरू पसेर एक भाग समुद्रको एक भागमा हुँदै गर्दाखेरि इस्राएलीहरू परपट्टि निस्किसकेको थिए। परमेश्वरले भन्नुभयो फेरि समुद्रलाई हिर्का। मूसाले हिर्काउनु हो, पानी उर्लेर आएर मिस्रीहरू सबै बगाइए। लाल समुद्र जस्तो ठुलो समुद्र दुई भाग हुनु अनि सुक्खा जमिनमा हिँड्नु इस्राएलीहरूको निम्ति महान अचम्मको काम थियो कि थिएन? त्यसो भए तिनले यो कुरा कसरी बिर्सिनु सक्यो होला? किन बिर्सियो होला? हामीले यसमाथि धेरै विचार पुर्याउनुपर्छ। अब अर्को कुरा, 40 वर्ष इस्राएलीहरू उजाडमा स्थानमा हिँडे तर तिनीहरू बिरामी परेनन्। बिरामी परेनन्, टाउको दुखेन, ज्वरो आएन, रुगा लागेन, पेट दुखेन, तिनको पाइतालामा फोका उठेन, घाउ भएन। 40 वर्ष दूध खाने बालकदेखि वृद्धसम्म 40 वर्ष। अनि यो त तिनीहरूलाई थाहा थियो नि, तिनको शरीरलाई थाहा थियो नि। तपाईले थाहा गर्नुभएको छ 5 वर्ष रुगा खोकी, पेट नदुखी, पखाला नलागिकन तपाईँ केही नभएको 5 वर्ष थाहा छ? हामीलाई कहिलेकाहीँ छास्स छुस्स के भइहाल्छ कि कुनै न कुनै कुरा हुन्छ। 40 वर्ष जसको आफ्नो बस्ने घर छैन, जो विभिन्न बाटो भएर हिँडेको छ, बिरामी परेनन्। परमेश्वरको सुरक्षा त्यहाँ थियो नि। तर यो पनि तिनले बिर्से अनि त्यो 10 जना अगुवाहरूले पनि बिर्से, सबैले बिर्से त्यसलाई। अब 40 वर्ष त्यसरी हिँड्दाखेरि इस्राएलीहरूले कहाँ खेतीपाती गरे, कहाँ अन्न फलाए, कहाँ तिनको भगारीमा अन्न थियो, पिठो थियो, कहाँ रोटी थियो, कसले खुवायो? परमेश्वरले। 40 वर्षसम्म इस्राएलीहरूलाई परमेश्वरले मन नखुवाउनु भयो। अनि तिनीहरूको खेतीपाती नभए पनि, काम नगरे पनि, तिनीहरूले 1 पैसा नकमाए पनि के भएको थियो? तिनीहरू कुपोषित भएन। तिनीहरू जहिले पनि हृष्टपुष्ट, ताजा, बलियो, तगडा थिए, हो कि? अब अर्को कुरो, 40 वर्ष तिनीहरू त्यो उजाड स्थानमा हिँड्दाखेरि कयौं देशहरू, जातिहरू बाटोमा पर्थ्यो, तर तिनले इस्राएलीहरूलाई आक्रमण गरेन। बाइबल पढ्दा तपाईले थाहा पाउनुहुन्छ, परमप्रभु परमेश्वरले आफ्नो जातिहरूलाई मिस्रबाट निकाली ल्याउनु भयो भन्ने हामीले सुनेको छौं। अनि ती जातिहरू यो हाम्रो देशको छेउबाट भएर गइरहेछन् भनेर इस्राएलीहरू निस्केर आएको कुरालाई सुन्ने जातिहरू र तिनका राजाहरू त डराए। अनि त्यहाँ यस्तो पनि घटना भयो, कतिजना चाहिँ इस्राएलीहरूलाई भेट गर्न आए अनि उनीहरूलाई उपहारहरू दिए, अन्नहरू दिए, दाखरसहरू दिए, कति असल खानेकुराहरू दिए। तर इस्राएलीहरूको विरुद्ध कसैले युद्ध गरे। यो कुरा म तपाईले सक्नुहुन्छ सक्नुहुन्न म जान्दिन, तर यो कुरा बाइबलमा लेखिएको घटना मात्रै होइन। मध्यपूर्वको देशहरूको इतिहासहरू पढ्नुभयो, पुरानो ग्रन्थहरू पढ्नुभयो, तपाईले गुगलमा नै मात्रै खोजेर हेर्नुभयो भने पनि यो कुराहरू त्यहाँ छ। बाइबलमा त
त्यो कुरा देखाउनको लागि एक लाइनमा लेखिएको हुन्छ, त्यहाँ त 1000 लाइन छ, किनभने यो कुरा एक लाइनमा सिद्धिने होइन। अरू इतिहासको पुस्तकमा त 1000 लाइन बयान गरेको छ। अनि सबै कुरा बुझाउन चाहिँ बाइबलमा लेखिएको होइन, तर कुन कुरा के हो देखाउन मात्रै लेखिएको। सबै कुरा बयान गरियो भने त बाइबल त बोक्नै नसक्ने पुस्तक हुन्छ नि त, हो कि होइन? त्यसकारणले बयान यहाँ छैन, बयान संसारमा छ। यहाँ चाहिँ त्यहाँ के छ भन्ने कुरा देखाइएको मात्रै छ। त्यसकारण यो बयान संसारमा खोजेर थाहा पाउनु पनि हाम्रो निम्ति हाम्रो विश्वासलाई बढाउनको लागि हो। अब म तपाईलाई अर्को पनि अचम्मको कुरा सुनाउँछु। इस्राएलीहरू मिस्र देशबाट निस्किआउँदा के भयो? दिनमा चाहिँ बादलको खाँबो त्यहाँ आउँथ्यो, किनभने बाटो त देख्नु पर्यो नि, कता हिँड्नु मरुभूमिमा उजाड स्थानमा, पोखरामा प्याङ्कर पाखा जमिन बुट्यानमा कता हिँड्नु? परमेश्वरको बादलको खाँबाले उनीहरूलाई बाटो देखायो। जब रात पर्थ्यो आगोको खामो आउँथ्यो अनि इस्राएलीहरू हिँड्थे। जब इस्राएलीहरूलाई थकाइ लाग्थ्यो बिसाउँथे अनि खाँबो हराउँथ्यो। जब इस्राएलीहरू जराक जुरुक उठेर अब चाहिँ हिँड्नुपर्छ भन्थे, खाँबो देखा पर्थ्यो अनि फेरि हिँड्थे। 40 वर्षसम्म यो क्रम निरन्तर चल्यो। अब अर्को कुरा पनि छ। यसरी हिँड्दै जाँदा एउटा निर्जन र उजाड स्थानहरूमा चट्टानै चट्टानले भरिएको सुक्खा स्थानहरूमा जब तिनीहरू पुगे, इस्राएलीहरू भोकाए, तिर्खाए, व्याकुल भए, गनगनाए। अनि परमेश्वरले चट्टानबाट पानी निकालिदिनु भयो, खोलै निस्क्यो। यो घटना पनि इस्राएलीहरूलाई थाहा थियो। अनि इस्राएलीहरूलाई मन्ना खाँदा खाँदा, रोटी खाँदा खाँदा दिक्क भएछ। अनि इस्राएलीहरूले सम्झे, हेर मिस्र देशमा हुँदा हामी माछा खान्थ्यौँ, मासु खान्थ्यौँ, बरु दासै भएर ती कुरा खानु पाएको भए मजा हुन्थ्यो कि भन्ने समय भए। बरु उनीहरू दासत्वमै रहने, खानको निम्ति। खाइसार कि लाइसार, मरेपछि लम्पसार भन्ने उखान त नेपालीको सुन्नुभएको होला। मरे मरियोस् तर खाएरै मरौँ भन्ने कति धेरै विचार। त्यस्तै इस्राएलीको विचार पनि त्यतिखेर त्यहाँ थियो। तिनले गनगनाए, हेर हामी मिस्र देशमा भएको भए माछा खाने, मासु खाने, ऊँट खाने, के खाने, के खाने, खालि यो मन्ना खाएको छ, दिक्क भयो भनेर तिनले भने, हो कि? तर तिनीहरू शरीरमा कमजोर चाहिँ भएको थिएन। अनि परमेश्वरले समुद्रबाट बट्टाई चराहरू उडाएर ल्याउनु। बट्टाई चराहरू इस्राएलीको छाउनी वरिपरि बसे, उडेनन्। इस्राएलीहरू पक्रिन जाँदा पक्रिए, जबकि बट्टाई चरालाई मान्छेले पक्रिनु सक्दैन। म समुद्रको छेउमा गएको छु, बट्टाई चराहरू हेरेको छु, कति धेरै उड्छ। अनि समुद्रको बीचमा पनि जान्छ बट्टाई चरा, किनभने पानीमा दिउँदा बस्छ, टप्रक्क बस्छ। कति टाढो टाढो जान्छ, मान्छेले समात्नै सक्दैन। यो इस्राएलीहरूले बट्टाई चरा के को समात्नु सक्नु? समातिनको निम्ति यिनीहरू बसे इस्राएलीको वरिपरि। परमेश्वरले कतिसम्म अचम्म काम इस्राएलीहरूको जीवनको निम्ति गर्नुभएको हो कि? यी सबै महान कामहरू इस्राएलीले बिर्से। अनि जब भोलिपल्ट भयो, इस्राएलीहरूको सभा बस्यो। अनि मोसाको आज्ञा अनुसार यहोशू र कालेब कनान देशको सर्वेक्षण गर्न, गुप्तचरी गर्न 12 जना गएका मध्ये 10 जनाले विश्वास गरेनन्। अविश्वासको कुरा गरेर इस्राएलीहरू रातभर गनगन गरे, तिनीहरू रुए, कालिए। अनि भोलिपल्ट इस्राएलीको सभा हुँदाखेरि यहोशू र कालेब चाहिँ सबै मान्छेहरूको बीचमा खडा भएर के भने, हे इस्राएली दाजुभाइ दिदीबहिनीहरू, परम प्रभुको इच्छा छ हामी अब कनान देशमा युद्ध गर्न जानेछौँ। युद्ध गर्न जाँदा
को जान्छ? जवान पुरुषहरू जान्छन्, दिदी बहिनी बुढापाका नानीहरू तलै बस्छन्। अब हामी सबै युद्ध गर्न जानेछौँ, किनभने परमप्रभुको वचन, परमप्रभुको प्रतिज्ञा र उहाँको समर्थन चाहिँ हाम्रो निम्ति छ। तिनीहरूले यो युद्ध चाहिँ हारिसकेको छन्। यहोशूले के भन्नुभयो? नदेखिएको कुरामाथि भरोसाको कुरा गर्नुभयो। तिनीहरू जतिसुकै बलिया भए पनि, ठुलो सहर भए पनि, तिनीहरूबाट परमेश्वरको सुरक्षा हटेर गइसकेको छ। तिनीहरूले युद्ध हारिसकेको छन्, यो भन्नुभयो। जबकि युद्ध सुरु भएको छैन, तिनीहरू यता गएकै छैनन्, त्यहाँको मान्छेहरूले युद्ध हुन्छ भन्ने कुरै थाहा पाएको छैनन्। यहोशूले के भन्यो? तिनीहरूले युद्ध हारिसकेको छ। अब हामी सबै चढाइ गर्नुपर्छ परमेश्वरको इच्छा अनुसार। अनि यहोशूले भने, कालेबले भने, परमेश्वरको वचनको विरुद्ध तपाईहरू नजानुहोस्, नउठ्नुहोस्, अविश्वास नगर्नुहोस्। कालेबले त्यहाँ उनीहरूलाई फेरि उहाँले चाहिँ के भन्यो? अपिल गर्नु, परमेश्वरको वचन सम्झाउनु। अन्त के भयो? सारा इस्राएलीहरूले यो मोसालाई, यो कालेबलाई, यो यहोशूलाई ढुङ्गाले हानेर मार्नुपर्छ, यिनलाई छोड्नु हुँदैन। अनि हामी बीचबाट एउटा नेता बनाउनु पर्छ र हामी मिश्र देश फर्केर जाने। तिनीहरूले परमेश्वरको विश्वासलाई त्यागे, मिश्र देश फर्केर गएर मिश्र देशको दास हुने, के को निम्ति? खानको निम्ति त्यो निर्णय गरे। अनि जब इस्राएलीहरूले मोसालाई, यहोशू र कालेबलाई मार्नु भनेर ढुङ्गा उठाए, त्यहाँ वचनमा लेखेको छ परमेश्वरको महिमा त्यहाँ प्रकट हुनुभयो। त्यतिखेर परमेश्वरको महिमा प्रकट कसरी हुन्थ्यो भन्दा बादलको खाँबोको रूपमा, आगोको खाँबोको रूपमा परमेश्वरको महिमा प्रकट हुन्थ्यो। अनि त्यो यसरी प्रकट हुन्थ्यो कि त्यो प्रकट भएपछि मान्छेको हृदय के हुन्थ्यो? तिनले परमेश्वरलाई आदर गरेको कारण होइन, परमेश्वरको शक्तिको कारण के हुन्थ्यो? हल्लिन्थ्यो, डर लाग्थ्यो। अनि जब त्यो प्रकट भयो, मान्छेहरू पछि, ढुङ्गा फ्याँके पछि हटे। किन? तिनीहरू डराए। यदि परमेश्वरले आफ्नो महिमा प्रकट नगराउनु भएको भए मोसा, यहोशू र कालेब मरेका। हामीले बाइबल पढ्दा यी कुरा पाउँछौँ। यतिसम्म भयो त्यहाँ। अनि त्यसपछि त्यसको परिणाम के निस्क्यो? तिनीहरूको अविश्वासको परिणाम प्रभुले भन्नुभयो, त्यो जातिलाई नै म नाश गर्छु, तँबाट म नयाँ जाति बनाउँछु। अनि मोसाले भन्नुभयो, परमेश्वर यी मानिसहरूमाथि क्षमा गर्नुहोस्, यिनको अक्षम्म अपराध माफी गरिदिनुहोस्, तपाईँ त कृपा गर्ने परमेश्वर हुनुहुन्छ। यदि तपाईँले यी जातिहरूलाई यिनको पाप अनुसार मारिदिनु भयो भने त मिश्रीहरूले र अरू मान्छेहरूले के भन्छन् होला? परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई ल्याउनु त भयो, तर तिनलाई लान सक्नु भएन, अनि ती मान्छेहरू रुडीले मरे भन्ने छन्। तपाईँले त्यसो नगर्नुहोस्। अनि परमेश्वरले मोसाले यो अन्तर्विन्ती गरेको हुनाले परमेश्वरले आफ्नो क्रोधलाई बदलिदिनु भयो। कसरी बदल्नु भयो? 20 वर्षदेखि उँभोका कोही पनि मैले दिन्छु भनेर प्रतिज्ञा गरेको देशमा अब पस्न पाउने छैन। केवल यहोशू र कालेब पस्न पाउने छन्, अरू कोही पनि पस्न पाउने छैन। किन? तिनीहरूले अविश्वास गरे। अविश्वासमा के भने हाम्रो श्रीमतीहरू, दिदी बहिनीहरू, छोरीहरू यिनीहरूले लान्छन्, हामीलाई नि मार्छन्, अनि हाम्रो बाल बच्चाहरू यिनीहरूले कैद गर्छन् भने। अनि प्रभुले के भन्नुभयो? यिनीहरूले यो भनेको कारण
यिनका बालबच्चाहरूलाई म त्यहाँ पुर्याउने छु, तर 20 वर्षदेखि उँभोका यी सबै मानिसहरू यो पारानको जङ्गलमा, यो उजाड स्थानमा भट्किएर नमरिन्जाल म इस्रायललाई माथि लाने छुइनँ भन्नु। अनि अरू 40 वर्ष इस्रायलीहरू पारानको जङ्गलमा के भए? भट्किए। अनि यहोशू र कालेब बाहेक 20 वर्ष उँभोका सबै मान्छेहरू त्यहाँ मरे। समय मरे। अनि 20 वर्षभन्दा उँधोको बालबालिकाहरू तिनीहरूले लुट स्वरूप पक्रिनेछन्, दास बनाउनेछन् भनेको थिए नि, त्यसको उल्टो तिनीहरू चाहिँ त्यो प्रतिज्ञाको देशमा जानु पाए, त्यहाँको अन्न खानु पाए, त्यहाँको सहरमा बस्नु पाए। तिनीहरूले भने अनुसार तिनलाई गरिदिनु भयो, तिनीहरूले भनेको उल्टो अरूलाई गरिदिनु भयो प्रभुले। त्यसकारण परमेश्वरको वचनमाथि अविश्वास गर्नु चाहिँ के हो? परमेश्वरको शक्तिलाई, परमेश्वरको कृपालाई, दयालाई, उहाँले हाम्रो जीवनमा गर्नुहुने असल कामलाई हटाउनु हो। अब कुरा एउटा कुरा यहाँ आउँछ, किन चाहिँ तिनीहरूले विश्वास गर्नु सकेनन् त? अघि हामीले हेरौँ त्यस्तो अचम्मको कामहरू इस्रायलीहरूको जीवनमा प्रभुले गर्नुभएको थियो, किन चाहिँ विश्वास गरेनन् त? अब यहाँ भन्दाखेरि त्यस्तो कुरो हाम्रो सन्दर्भमा पनि कहिलेकाहीँ हुनु आउँछ। किन हुन आउँछ? परमेश्वरले गरेको अचम्मको कामहरू हामी हेर्छौँ, चङ्गाईको, छुटकाराको, परमेश्वरको आत्माको दान वरदानद्वारा भएको कामहरू हामीले मण्डलीमा देखेको हुन्छौँ, जानेको हुन्छौँ। अनि त्यो अचम्म कामद्वारा भएको कुरा देख्दाखेरि हामीलाई के हुन्छ? मजा लाग्छ। कसैले उनीहरूको जीवनमा भएको गवाही सुनाउँछन्, खुब मजा लाग्छ। अनि हामी ताली बजाउँछौँ परमेश्वरलाई, ओहो प्रभु धन्यवाद भनेर। कहिलेकाहीँ हामी हेर्छौँ मण्डलीमा अचम्मको कामहरू भइरहेको हुन्छ, हामी आनन्दित हुन्छौँ, धेरै गजब भयो भनेर हामी भनिरहेको हुन्छ। तर यदि हामीले ती कामहरूको जरा चाहिँ वचनमा छ, त्यो वचन चाहिँ हामीलाई दिएको छ, त्यो वचनलाई चाहिँ हाम्रो हृदयमा राख्नुपर्छ, हाम्रो दिमाग अर्थात् समाजमा त्यो वचन मुखस्थ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले लियौँ न भने हामी सधैँ के गर्छौँ? को आएर अचम्मको काम गर्दैन हाम्रो चर्चमा, अथवा कुनै क्रिस्चियनहरूको सभा हुँदैछ, अब त्यहाँ अचम्मको काम हुने भयो, अनि हामी त्यो अचम्मको कामको पछाडि जान्छौँ, परमेश्वरको वचनलाई बिर्सिन्छौँ। हामीले सम्झनु पर्ने कुरा चाहिँ के हो? परमेश्वरले आफ्नो मानिसहरूबाट गर्नुभएको सबै अचम्मको कामहरू चाहिँ उहाँको वचनसँग जोडिएको कामहरू। अचम्मको काम गर्ने परमेश्वरको सामर्थी दासहरू सधैँ तपाईँ सँगसँगै हिँडिरहेको हुँदैनन् अचम्मको काम गर्न, तपाईँको आनन्दलाई बढाउन, तपाईँको उत्तेजनालाई ताजा पार्न तिनीहरू सधैँ त्यो काम गर्दैनन्। तर वचन त सधैँ तपाईँसँग छ। रोमीको पुस्तकमा लेखेको छ, वचन तिम्रो हृदयमा छ, तिम्रो मुखैमा छ भनेको छ। अचम्मको काम गर्ने समय, घटना, परिस्थिति परमेश्वरको दास पो तपाईँसँग सधैँ हुनुहुन्न त, वचन त तपाईँसँग छ नि। जो हामीले देखेको अचम्मको काम हो त्यो त वचन अनुसार भएको हो नि। अनि परमेश्वरको इच्छा चाहिँ के हो? त्यो वचन तपाईले बिर्सिनु हुँदैन। यदि तपाईले परमेश्वरबाट हुन आएको अचम्मको काम देखेर आनन्दित हुनुभयो, उत्तेजित हुनुभयो, तपाईको विश्वास एकदमै बढेर गयो, तपाई एकदमै फुलिनु भो, राम्रो कुरा हो। तर वचन चाहिँ छैन भने यस्तो साह्रो सुक्नुहुन्छ नि, संसारको मान्छेले तपाईलाई हेरेर बिचारा क्रिस्चियन नहुनु है, उ यस्तो हुन्छ भन्दै भने बितायो फेरि। त्यसकारण वचन हुनु चाहिँ के हो?
विश्वास बढाउनु हो। किनभने अचम्म काम गर्ने परमेश्वरको दास सधैँ हामीसँगै हिँडेको हुँदैन। तपाईले आफ्नो झोलामा, गोजीमा, गाडीमा राखेर पनि सँगै लान सक्नुहुन्न। वचन त तपाईसँग छ, हृदयमा छ, मुखैमा छ। यहाँ भएको कमी चाहिँ त्यो थियो। यो इस्राएलीहरू परमेश्वरको त्यस्तो अचम्मको कामहरू भोगेर गुज्रेर सँगसँगै हिँडेर आए, तर यहाँ चाहिँ अब तिनीहरूसँग विश्वास भएन। किन? वचनलाई सुन्ने, कायम गर्ने, अभ्यास गर्ने यो कुराको कमी तिनीहरूसँग थियो। यहाँ चाहिँ के गर्नु पर्यो? हामीले थाहा पायौं यहाँ के गर्नु पर्यो। अब तिनीहरूले विश्वासको काम गर्नु पर्यो। यसो हेर्यो, कनानीहरू ठुलो ठुलो जिउडालको मान्छे छ, पर्खालले घेरिएको सहरमा बस्छ, तिनका तालिम पाएका सेनाहरू छन्, अधिकारीहरू छ। यसो आफूलाई सम्झ्यो केही पनि छैन। न अधिकारी छ, न तालिम छ, न सेना छ, न हतियार छ। जे छ कुम्लो कुटुरो छ, बोकेको छ, हिँड्या छ। तिनीहरू डराए। तिनले परमेश्वरको वचन बिर्सी, परमेश्वरको सुरक्षा छ भन्ने कुरा बिर्सी तिनीहरू डराए। यहाँ भएको चाहिँ त्यो थियो। त्यसैले हामीले परमेश्वरको त्यो महिमा भनेको उहाँको वचन जो चाहिँ बिउ हो निश्चयताको, त्यसलाई हामीले बिर्सिनु हुँदैन। हेर्नुहोस्, अब अहिले हामी बाँचिरहेको समय र हाम्रो आउने पुस्ताहरू चाहिँ अस्थिरता र सङ्कष्टको समयबाट भएर अझै गुज्रिनु पर्ने हुन्छ। अनि हामीले वचन थाहा गर्नु र भरोसा राख्नु पर्छ। त्यो भनेको खाँचो परेको बेलामा मात्रै गर्न खोज्यो भने हुँदैन। ती इस्राएलीहरूले पनि खाँचो परेको बेलामा गर्न खोजे तर गर्न सकेन। उनीहरू युद्ध गर्न जानु पर्ने थियो। यो भन्दा अगाडिसम्म त परमेश्वरले अचम्म काम गरेर इस्राएलीलाई मस्ती भइरहेको थियो, मजा भइरहेको थियो। अब चाहिँ के गर्नु पर्यो? आफै जानु पर्यो युद्ध गर्न। अनि यिनीहरूसँग वचन नभएको हुनाले, वचनको संस्कारमा नहुर्किएको हुनाले जब आफैले गर्नु पर्यो तब यी मान्छे के भए? अविश्वासी भए। त्यस्तै हाम्रो जीवनमा पनि हुन सक्छ। तपाई र मैले आजैदेखि अथवा यो भन्दा अगाडिदेखि नै हामी मध्ये धेरैले गर्दै आइरहेका हुन सकौँला। कति हाम्रा विश्वासीहरू आत्मिक हिसाबमा, आत्मिक जीवनमा, विश्वासमा हामी भन्दा अगाडि हुनुहुन्छ। चाहे जे पनि होस्, हामीले हाम्रो दैनिक संसारको सनातन जीवनमा सबै कामहरू गर्दै परमेश्वरको वचन र त्यसमाथिको हाम्रो विश्वास र भरोसालाई हामीले दिनौं मिसाउँदै लानुपर्ने हुन्छ, हो कि? अनि यो कुरा गर्नु भनेको हामीले गरिरहेको काम छोड्नु पर्ने कुरा होइन। तपाई जे काम गर्नुहुन्छ, जे पेशा छ, तपाईको परिवार जहाँ छ, जस्तो छ, त्यसैमा परमेश्वरको वचनसँग, परमेश्वरको आत्मासँग, परमेश्वरको वचनसँगको संगतिसँग विश्वास गर्ने कुराहरूलाई मिलाएर लानुपर्छ। अब संसारमा विवाह गर्ने, नानीहरू जन्माउने काम भइरहन्छ। नानीहरूलाई पालन पोषण गर्नुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, हेरचाह गर्नुपर्छ। हाम्रो जागिरको काम, पेशाको, व्यवसायको, उद्योग धन्दाको काम हुन्छ, भइरहन्छ, हैन? एक ठाउँबाट अर्को ठाउँ यात्रामा जाने काम भइरहन्छ, मिसनको काम हुन्छ, सेवकाईको काम हुन्छ, व्यापारको काम हुन्छ। अनि चुनाव हुँदाखेरि भोट दिनुपर्ने काम पनि हुन्छ। यो सबै कामहरू जो संसारमा गरिन्छन्
जो मानिसहरूको जीवनसँग सम्बन्धित छ त्यसको विरुद्ध कुनै विकल्प छैन। यो भइरहने नै काम हो। तर यी सबै काम गर्दाखेरि हामीले परमेश्वरको वचनलाई, परमेश्वरको प्रतिज्ञालाई लिइरहनु चाहिँ के हो? हाम्रो विश्वास बढाउँदै गइरहनु। अनि जब परिस्थिति र अवस्था आउँछ तब हामी खडा हुन्छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको सुरक्षा चाहिँ हामी त्यसरी पाउन सक्छौँ। म तपाईलाई वचनतर्फ लैजान्छु। यशाया 33 अध्यायको 6 पदमा के लेखेको छ त्यसलाई हामी अलि राम्ररी ध्यान दियौँ। यहाँ यो भनेको छ, तिमीहरूको समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ। परमप्रभुको भय मान्नु नै यस भण्डारको साँचो हो। तपाईले यहाँ एउटा कुरा ख्याल गर्नुभयो, तिमीहरूको समयको लागि उहाँ पक्का जग र मुक्ति हुनुहुन्छ। हामी चुनौतीपूर्ण समयबाट गुज्रिरहेछौँ। हाम्रो अगाडि पनि सङ्कष्टहरू छ र चुनौती छ, तर हाम्रो समयको लागि परमप्रभु चाहिँ के हुनुहुन्छ? पक्का जग हुनुहुन्छ। परमेश्वर हाम्रो जो पक्का जग हुनुहुन्छ, त्यहाँ तपाईँ र मैले के पाउँदैछौँ? मुक्ति पाउँदैछौँ, ज्ञान पाउँदैछौँ, अनि बुद्धि पनि हामी पाइरहेका छौँ। अनि परमप्रभुको भय मान्नु चाहिँ यस भण्डारको साँचो। भय मान्नुको अर्थ आराधना गर्नु, परमेश्वरको वचनलाई थाहा गर्नु, परमेश्वरको वचनलाई मनन गर्नु, परमेश्वरको वचन हुन आउँछ मेरो निम्ति भनेर विश्वासमा त्यो कुरालाई उनेर भन्नु। तपाईँ आफैले यो कुरा गर्नुपर्छ, किनभने सुरक्षा पाउनेको तपाईँ आफै हो। भजन सङ्ग्रह 68 अध्यायको 11 र 13 पद पढौँ त। हामीले यशायाको पुस्तकमा के थाहा गर्यौं? परमेश्वर चाहिँ हाम्रो सबै समयको निम्ति पक्का जग हुनुहुन्छ भन्ने थाहा गर्यौं। तपाईँ हुन आउने सङ्कष्टबाट डराउनु पर्दैन, अत्तालिनु पर्दैन। अब भजन सङ्ग्रह 68 को 11 देखि 13 पदमा के भनेको छ? अझै यहाँ परमेश्वरले प्रष्टसँग भनिदिनु भएको छ। म तपाईलाई यसको अंश पढेर सुनाउँछु। राजा र सेना आतुरीसाथ भाग्छन्, छाउनीमा मानिसहरू लुटका माल बाँड्छन्। यो एउटा परिस्थिति हो। हाम्रो संसारमा राष्ट्र प्रमुखहरू, तिनका अधिकारीहरू, सेनाहरू यस्तो अवस्था आइरहेछ कि उनीहरू द्वन्द्वमा पर्नेछन्, युद्धमा पर्नेछन्। अनि राजा र सेना पनि यहाँ हताश छ। तिनीहरूको जीवनमा शान्ति छैन, तिनीहरूलाई आनन्द छैन। यहाँ के भनेको छ? आतुरीसाथ भाग्छन्। राजा र सेना पनि आतुरीसाथ भाग्छन्। तपाईँ र म त सामान्य नागरिकहरू, सामान्य हैसियतका मानिसहरू हौं। तर यहाँ के भनेको छ? अझै हामी पढौं। तिमीहरू भनेको विश्वास गर्नेहरू, तिमीहरू आगोका धुनीका बीचमा सुत्दा पनि, अर्थात् हाम्रो वरिपरि बम पड्किरहेछ, हाम्रो छेउमा आकाश तारा खसिरहेछ, हाम्रो अर्को छेउमा बाढी चलिरहेछ, अनि भर्खरै भूकम्प गयो। आगोको धुनीको बीचमा सुत्नु भनेको सङ्कष्टहरूले घेरिएको अवस्थामा बाँचिरहनु भनेको। तिमीहरू आगोको धुनीको बीचमा सुत्दा पनि, अब हेर्नुस् है, यहाँ के भनेको छ? मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोहरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन्। आमेन। यहाँ के भनेको छ? मेरो ढुकुर भनेको को?
ढुकुर भनेको को? तपाईँ र म। ढुकुरलाई पवित्र आत्माको प्रतीकको रूपमा बाइबलमा दिएको छ, होइन? येशू ख्रीष्ट जब यर्दन नदीमा बप्तिस्मा लिँदै हुनुहुन्थ्यो, येशू ख्रीष्टको शरीरमाथि ढुकुरको स्वरूपमा आत्मा उत्रनु भएको थियो, होइन? हो, यहाँ मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोरिएका छन्। भनेको के हो? आगोको धुनीको बीचमा, आगोको धुनी के हो? भूकम्प, बाढी, पहिरो, विश्वयुद्ध, महामारी, कष्टहरू, यो आगोको धुनीको बीचमा सुत्दा पनि मेरो ढुकुर भनेको तपाईँ विश्वासी, तपाईँ परमेश्वरको छोरा, तपाईँ परमेश्वरको छोरी। पखेटा चाँदीले मरिएको छ अनि प्वाखहरू चाहिँ के छ? सुनले मरिएको छ। परमेश्वरले तपाईलाई मौलिक रूपमा यति धेरै हदमा सुरक्षित भएको देख्नु भएको छ। तपाईँ र मेरो जिम्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई जति हदसम्म सुरक्षित भएको देख्नु भएको छ त्यसलाई विश्वास गर्नु, त्यसको निश्चयता लिनु, त्यसमाथि भरोसा राख्नु। यो कुरा तपाईले जति निश्चयता लिनुहुन्छ उति तपाईको निम्ति हुन्छ। यो वचनहरू विश्वासीको निम्ति हो। अनि यो वचन चाहिँ के हो? परमेश्वरले तपाईँ र मलाई दिनुभएको प्रमाण हो। यो वचनलाई तपाईले कण्ठ पार्नुपर्छ। अघि तपाईले टिप्नु भयो होला, यशाया 33 को 6, त्यहाँ प्रभुले भन्नुभयो सबै समयको निम्ति म तेरो पक्का जग हुँ। सबै भनेको सबै हैन। अनि भजन संग्रह 68:11-13 मा के भनिएको छ? राजा र सेना त आतुरी साथ यताउता भाग्छन्, हताश हुन्छन्, डर त्रासमा छन्, तर तँ चाहिँ मेरो ढुकुर होस्, तेरो पखेटा चाँदीले मोरिएको छ, प्वाखहरू चाहिँ सुनले मोरिएको छ, तर तँ चाहिँ आगोको धुनीको बीचमा छस्। अर्थात् चारैतिर समस्या सङ्कष्टहरू छ। तर तपाईले आफूलाई ठान्नु पर्ने चाहिँ के हो? परमेश्वरको वचन अनुसार, परमेश्वरले दिनुभए अनुसार, परमेश्वरले ठहराउनु भए अनुसार, परमेश्वरले दिनुभएको प्रावधान अनुसार म सुरक्षित छु भन्ने विश्वास तपाईलाई चाहिएको छ। त्यसमा तपाईले आफ्नो निश्चयता बढाउनुपर्छ। निश्चयता बढाउन तपाईलाई दिनमा 3 चोटि प्रार्थना गर्दा प्रभुको नजिक गएको जस्तो लाग्छ भने गर्नुस् न। घुँडा टेक्दा प्रभुको नजिक गए भन्ने तपाईलाई, तपाईको हृदयले तपाईलाई आनन्दित छ भने त्यसै गर्नुस् न, किन नगर्नु? तर तपाईले नक्कल नगर्नु। फलानाले त यसरी गर्दै थियो र त्यसले शक्ति पाएछ, त्यो चाहिँ नक्कल हो। केही तौर तरिकाहरू हामीले सिक्नुपर्छ। तौर तरिका आफैमा केही होइनन्, तर परमेश्वरमाथि तपाईको हृदयले राखेको विश्वास र परमेश्वरले तपाईको निम्ति गरिदिनु हुने काम, परमेश्वरको आत्मा नै सबै कुरा हो। आत्मा के हो? वचन हो जो बाइबलमा छ। वचन तपाईँ र मेरो हृदयमा छ, मुखैमा छ। अर्थात् मुखले घोषणा गर्ने, मुखले स्वीकार गर्ने, हृदयले विश्वास गर्ने। कहिलेकाहीँ यस्तो हुन्छ, अब हामी आफैले जाँचौँ, यो कुराहरू परमेश्वरको प्रतिज्ञाको वचन, सुरक्षाको वचन, यो वचनलाई सोच्दा तपाईलाई कस्तो लाग्छ? यो त एकदम अतिशयोक्ति हो, यो कुरा त एकदमै उग्र कुरा हो, कहाँ हुन्छ यस्तो भन्ने लाग्छ कि यो त एकदमै त्यो धर्ममा लागेका मान्छेको उन्माद हो, पागलपन हो भन्ने लाग्छ कि के लाग्छ? जति तपाईको हृदयमा नि यो कुरा नजिक छैन, जति टाढा छ, जति
यो उग्र कुरा हो भन्ने लाग्छ। तपाईको हृदयले जे अनुभूति गर्छ थाहा पाउनुस्, तपाई अझै नजिक आउनु पर्ने रहेछ। जति तपाईलाई होइन जस्तो लाग्छ त्यसको अर्थ के हो? यो वचन चाहिँ हो, तर तपाईको हृदयमा जति होइन जस्तो लाग्छ थाहा पाउनुस्, तपाई चाहिँ वचनको नजिक जानुपर्ने रहेछ। तपाईले चाहिँ यसलाई पक्का विश्वास गर्नुपर्ने रहेछ। जति तपाईको हृदय योबाट टाढा छ तपाई उति नजिक आउनुपर्छ भन्ने कुरा जान्नुस्। किनभने यो कुरा चाहिँ हो परमेश्वरको वचन। अघि मैले तपाईलाई त्यो अगमवक्ताले अगमवाणी गर्नु भएको कुरा किन त्यसरी सुनाए? किनभने त्यो कुराहरू आउने 10, 12, 15 वर्षमा भइसक्छ, त्यो भन्दा चाँडो होला। हामी 10 वर्षमा उमेर सिद्धिएर प्रभुलाई भेट्न जानेवाला छैनौँ। तपाईले हेर्नु, संसारमा विचार गर्नुस् भनेर मैले अघि त्यो भने, केही भन्न नपाएर भनेको होइन। तपाईले दिमागलाई चलाउनुस्, हृदयलाई तिखार्नुस् भनेर भनेको। त्यो अबको 10 वर्षभित्रमा त्यो कुरा यहाँ हुन आउँदैछ। मैले देशको नाउँ तोकेर प्रष्ट बुझाएर तपाईलाई भने, किन? संसारमा विचार गर्न, प्रभुको विश्वास तपाईमा बढ्नको लागि भनेको। त्यसको उद्देश्य थियो। त्यसकारण परमेश्वरले हामीलाई अहिले हुन आउने 3वटा सङ्कष्ट, विश्वयुद्धमा हुने नाश, महामारीद्वारा हुने नाश, प्राकृतिक विपत्तिहरूबाट हुने नाशबाट बाँच्नको निम्ति, सुरक्षित हुनको निम्ति यो कुरा दिनुभयो। जति होइन जस्तो लाग्छ तपाईँ त्यति प्रभुको नजिक आउनुहोस् न, त्यति यसलाई मनन गर्नुहोस्, त्यति यसलाई हुने बनाउनुहोस्। तपाईँको मनमा होइन जस्तो लाग्नु चाहिँ के हो? तपाईँ चाहिँ नजिक आउनुपर्छ भन्ने हो। वचन चाहिँ होइन भन्ने होइन यहाँनिर, हो कि? त्यसकारण हामी इमान्दार क्रिस्चियन अनि परमेश्वरको भय मान्ने क्रिस्चियन हौ, मुक्ति पाउँछौँ। तर अहिले हामी जो सङ्कष्टको समयबाट भएर गुज्रिरहेछौँ, सङ्कष्टमा जिउनको निम्ति परमेश्वरले यी वचनहरू दिनुभयो। यो वचन चाहिँ तपाईको र मेरो जीवनको निम्ति प्रतिज्ञा हो। यसलाई हामीले उठाइरहनुपर्छ, यसमाथि हाम्रो विश्वास निर्माण गरिरहनुपर्छ। अनि जब हल्ला सुन्छौँ युद्धको, महामारीको, भूकम्पको, हाम्रो हृदय डराउँदैन। मैले तपाईलाई परमेश्वरको वचनको सत्यता, विश्वासीहरूलाई कसरी हुन आउँछ भन्ने बारेमा सुरत सहरमा घटेको घटना पनि योभन्दा अगाडि सुनाएको थिएँ। सायद तपाईहरुले सम्झिरहनु भएको होला। त्यो सम्झिनु पनि के हो? तपाईको निजी निश्चयता बढाउनु हो। तपाईको भण्डारमा ती कुराहरू प्रमाणको रूपमा राखिएको हुनुपर्छ। किन? तपाईको निश्चयता चाहिँ तपाईको निजी हो नि त। अगुवाले, श्रीमतीले, श्रीमानले, छोरीले, छोराले, बाउले गर्देर त निश्चयता हुँदैन। यो त धेरै वैयक्तिक कुरा हो, धेरै निजी कुरा हो। निश्चयता भन्ने कुरा हरेक व्यक्तिले लिनुपर्छ। किनभने परमेश्वरले लेखा राख्दाखेरि बाउ अनुसारको छोराको लेखा राख्नुहुन्न, न त कुनै राजनीतिक दलको सदस्यको हिसाबले लेखा राख्नुहुन्छ, न त कुनै मण्डलीको विश्वासीको हिसाबले। निजी रूपमा लेखा राखिन्छ। तपाईले निजी निश्चयता बनाउनुहोस्। प्रभुलाई धन्यवाद होस्। हामी सबैले परमेश्वरको सुरक्षा प्राप्त गर्न आफ्नो निश्चयतालाई दिनहुँ बढाउँ। प्रभुको आशीष हामी सबैमाथि रहेको होस् भन्दै यो वचनलाई म यही राख्ने आज्ञा चाहन्छु। प्रभुलाई धन्यवाद।